हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्। पछिल्लो समयमा यो गीत आइसकेपछि अब कमला घिमिरे अस्ट्रेलिया जाँदै हुनुहुन्छ करिब यो न्यु इयरको लागि, त्यसै गरी मलाई पनि कुरा आइसकेको छ, म पनि जापानको लागि कमला घिमिरे बहिनी भन्दा अगाडि नै म चाहिँ जापान जान्छु। नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, दोहोरी जानी छौ चिया छानेको, बोलेर हँसाउन कति जानेको। मलाई लागेको थियो गीत ट्रेनिङमा आउँछ भने चाहिँ मेरो मनमा आशा चाहिँ थियो आफूले गरेको कर्म राम्रै भइदियोस् सबैलाई हुन्छ होइन, त्यो हिसाबले ट्रेनिङमा आउँछ भन्ने आशा चाहिँ थियो, तर एक नम्बरमै आउँछ भन्ने आशा थिएन मलाई। कमला घिमिरे बहिनी भन्दा म अगाडि जान्छु, कोही अस्ट्रेलिया जान्छु, कोही जापान जान्छु। विदेशका नेपाली दर्शकहरू जो प्रोग्राममा पुग्नुहुन्छ उहाँहरूले चाहिँ कमला घिमिरे र अमृत सापकोटालाई एकै ठाउँ नदेख्ने हुन् त्यसो भए? म कति कार्यक्रम जाँदाखेरि मैले पैसै नपाएको पनि कुरो छ, पैसै नलिकन हिँडेको पनि छु होइन, 2000 दिँदाखेरि पनि ठिक छ भनेर हिँडेको थिएँ, त्यो दिन पनि त छ नि त हामीसँग, किनकि जुन दिनमा हामी 2000 गीत गाएर हिँड्दाखेरि पनि त्यो बेलामा हामीलाई ठुलो लाग्थ्यो कि। सबै खबर सबैका लागि। सर नमस्ते, स्वागत छ अनि बधाई छ। धन्यवाद छ। यतिखेर लाली गुनास .com त्यसै गरी पावर मिडिया हेरेर बस्नुहुने सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ दिदीबहिनी जति पनि हुनुहुन्छ यहाँहरू सबैलाई मेरो साङ्गीतिक अभिवादन छ। हजुर, बधाईको धन्यवाद पाएँ पाइनँ मैले पक्कै पनि। ट्रेन्डिङ वानमा हुनुहुन्छ, जे होस् त्यो तलमाथि होला, यद्यपि चिया छान्दा छान्दै एक नम्बरमा आउनुभयो। चिया छान्दा छान्दै जे जस्तो मिठो भयो कि होइन, चिया पकाइसकेपछि र छानिसकेपछि, पहिला पानी मात्रै थियो त्यसमा चिया हाल्यो चिनी हाल्यो, पछि त्यो छानिसकेपछि झनै मिठो भयो। मिल्क टी हो कि ब्ल्याक टी हो यो जे भन्दा पनि हुन्छ, खास मिल्क टी नै हो होइन पछिल्लो समयमा भनौँ न, सबै हिसाबले मिठो भनिसकेपछि राम्रो भनिसकेपछि अब मिल्क टी नै भनौँ होइन, सर्वाधिक चलेको अब त्यही नै भन्नु, सर्वाधिक भन्दा पनि अब करिब 3 भयो ए बजारमा आएको होइन, 3 हिसाबमा अहिले करिब 20 लाख क्रस भइसकेको छ। हिजो ट्रेनिङ वानमा आयो, आजसम्म पनि ट्रेनिङ वानमै छ। अब त्यो श्रेय चाहिँ सम्पूर्ण नेपाली आमा बुबा दाजुभाइ जतिले विशेष गरी लोकगीतलाई मन पराउनु भएको छ। पछिल्लो समयमा त आधुनिक पप रफ गाउने सुन्नेले पनि लोकदोहोरीलाई धेरै माया गर्नुभएको छ, मन पराउनु भएको छ, त्यो हिसाबले पनि अब चाहिँ हामी पनि लोक पप मात्रै नभएर होइन सबै विधामा हामी सबैमा सक्षम छौँ है, सुन्नलाई हेर्नलाई होइन, यो विधामा चाहिँ यसरी हामीले केलाउन सक्छौँ भन्ने कुरोमा चाहिँ सबैको मनस्थितिमा बिस्तारै बिस्तारै केही विकसित भएको हो कि भन्ने चाहिँ त्यो भान गराएको छ। उसो त तपाईँको रेकर्डिङ रेकर्ड भएका गीतहरूको हिसाब गर्ने हो भने 1.5 दर्जन जति होला होइन, त्यति धेरै छैनन्, मैले गाएको त्यही 10-12 गीतहरू छन्। जस अब सुरुदेखि नै सङ्घर्ष चाहिँ गरिराखेको यो क्षेत्रमा, कतिखेर कुन गीतले सफलता पाउँछ कतिखेर के हुन्छ, अब सफलता पाउँदैन भनेर लगानी नै नगर्ने कुरो पनि आएन, लगानी गर्नुपर्छ, लगानी गरिसकेपछि कुनै गीतले पाइन्छ कुनै गीतले पाइँदैन। अहिले मैले 10-12 गीत गाउँदाखेरिसम्म मैले खासै त्यति धेरै अब चिन्ने आमा बुवा दाजुभाइले हुनुहुन्थेन होला सायद होइन, पछिल्लो समयमा जब म दोहोरी गाएर यहाँ आइसकेपछि अहिले चिया छानेको आज करिब 3 भयो, त्यो गीतले मैले 12 गाएको गीतभन्दा यो गीत तपाईँको तिरबल्ब माथि छ मेरो विचारमा। जुन चिया छानेको तपाईँहरूले अपलोड गर्नुभयो त्यसको केही घन्टापछि नै त्यसको स्पिड बढिरहेको थियो होइन, दर्शकको सङ्ख्या बढिरहेको थियो, तपाईँको मनमा के कुदिरहेको थियो? मलाई यस्तो लागिराखेको थियो होइन, जब जुन दिन करिब बिहान 7:30 7:45 भिडियो अपलोड भइसकेपछि सुरुमा अलि बिस्तारै रफ्तारमा गयो, अनि अलि पछि त्यसपछि त्यसको तीव्रता एकदम भयो होइन, करिब 5 त ट्रेन्डिङ 47 ठ्याक्कै आएको थियो कि, बिहान भिडियो अपलोड भयो र बेलुकै ट्रेनिङमा आएको सायद मलाई पहिलो गीत हो कि जस्तो लाग्छ, तर म यसमा विज्ञ छैन मेरो विचारमा है, मैले भन्दाखेरि भोलि त्यही तलमाथि भएको भए यसमा म क्षमा प्रार्थी पनि छु। बिहान अपलोड मनमा के दौडिरहेको थियो त्यो दिनभरि तपाईँको?
मेरो चाहना भने चाहिँ अब गीत सबैले जब अपलोड भइसकेपछि राम्रो छ राम्रो छ फोनहरू एसएमएसहरू त्यस्तो आइसकेपछि मलाई लागेको थियो गीत ट्रेनिङमा आउँछ भने चाहिँ मेरो मनमा आशा चाहिँ थियो आफूले गरेको कर्म राम्रै भइदियोस् सबैलाई हुन्छ होइन त्यो हिसाबले ट्रेनिङमा आउँछ भन्ने आशा चाहिँ थियो तर एक नम्बरमै आउँछ भन्ने आशा थिएन मलाई त्यति माया पाउँछु भन्ने मैले सोचेको थिइनँ जति मैले सोचेको थिएँ हिजोको जब दोहोरीको दिनदेखि नै मैले नसोचेका नसोचेका ती मायाहरू पाइराखेको छु कि त्यो हिसाबले पनि आज त ट्रेनिङ दुईमा आएर बस्यो जब जसरी भारतले हाम्रो सीमाको मिचेर कालापानी लिपु लेकलाई आफ्नो देशमा गाभ्यो नि त्यो गाभिसकेपछि नक्सामा यो ट्रेनिङमा पनि त्यही भइरहेको थियो कि कति साथीहरूले कति मिडियाकर्मीहरूले होइन त्यहाँ स्टाटस पनि लेख्नु भएको छ कमेन्ट पनि गर्नुभएको छ भारतले नक्सा त लग्यो लग्यो हाम्रो एक गीतलाई एक नम्बरमा किन जान दिएन त्यतिखेर भारतको जुन होइन हिन्दी सङ्ग चाहिँ एक नम्बरमा बसिरहेको थियो नेपाली ट्रेनिङमा तर नेपालको लागि त दुई नम्बर भयो नि हाम्रो एकै नम्बर हो होइन एक नम्बर भनेको त एक नम्बरै हो त्यसमा अलिकति चिन्तित थिएँ म हिजोसम्म होइन अस्तिसम्म अनि जब हिजो करिब बिहान 9-10 बजेतिर ट्रेनिङ वानमा गएपछि अनि अत्यन्तै खुसी लाग्यो सायद यो भनिहालेँ नि अहिलेसम्म अब यो 3 दिन भयो मैले गाएको 10-12 गीत मेरो लागि ती पनि माया छन् तीमा पनि धेरै दुःख सङ्घर्ष छन् तर त्यसले भन्दा यसले धेरै चिनायो अब गीत राम्रो छ तपाईँहरूले मेहनत गरेर बनाउनु भयो र ट्रेन्डिङ वानमा आयो एकपट्टि राख्नुहोस् र कमला घिमिरे जो अहिले बाल गायिका होइन एकदमै उमेर सानो यद्यपि बहुचर्चित भइसक्नु भएको छ त्यसलाई एकतिर राख्नुहोस् कुन कारण बढी पाउनुहुन्छ चर्चा आउनुको कारणमा चर्चा यस्तो छ अब म दोहोरी पहिला पनि गाइरहने मान्छे हो तर म दोहोरी गाए पनि यस्तो मिडियाहरूमा म नआएको होइन अब म होटल धादिङ विरोधी घर धादिङमै छ होइन राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान धादिङको म सदस्य पनि हो त्यो हिसाबले म त्यहाँ गीत गाइराख्दाखेरि ती पलहरू मेरा छुट्टै छन् म आफै मादल बजाउँदै म आफै अगाडि माइक राखेर दोहोरी गाएको ती पलहरू पनि छन् होइन ती दुःखका क्षणहरू एकातिर छन् र ती क्षणलाई मैले हतोत्साहित नभइकन एक दिन त दिना होला नि त त्यो एउटा हाम्रो एउटा रोजगारी पाटो पनि हो पाटोभित्र पनि रह्यो त्यो हिसाबले अब अलिअलि गीत पनि गाएको अब दोहोरीमा पनि धेरै नभए पनि केही शब्दहरू दोहोरी गाउने अलिअलि जोस मेरो त्यो थियो कि त्यो हिसाबले अब जुन तिज कार्यक्रम धादिङको वडा नम्बर 12 साङ्कोस भन्ने ठाउँमा तिज विशेष कार्यक्रम भएको थियो त्यहाँबाट मलाई जजको भूमिकामा बोलाउनु भयो म गएँ त्यो कार्यक्रम सकिसकेपछि करिब करिब हाम्रो कार्यक्रम अन्त्य भएपछि राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल धादिङको चाहिँ अध्यक्ष कमला थापा र म हामी दुईजना जजको भूमिकामा गएका थियौँ त्यहाँ गइसकेपछि उहाँले मैले दोहोरी गाएँ थोरै गाइसकेपछि कमला बहिनीले मसँग दोहोरी गाउँछु भन्ने इच्छा राखिसकेपछि मैले दोहोरी गाएँ त्यो गाइसकेपछि त्यही दोहोरी हो सायद अहिले यो जिन्दगीको यसरी यो सुनौलो क्षण भनिन्छ नि भोलि के होला त्यो थाहा छैन तर आजको दिनसम्म चाहिँ त्यो टर्निङ पोइन्ट त्यही दोहोरी त्यो स्टेजमा भेट्नुभयो कमला घिमिरेलाई पक्कै त्यहाँ कार्यक्रममा पनि कमला घिमिरे सहभागिता हुनुभएको थियो त्यो प्रतियोगितामा तर उहाँलाई हामीले सम्मान गऱ्यौँ आवाज मिठो छ शब्द राम्रो तर विषयवस्तुभन्दा उहाँको त्यो प्रस्तुति बाहिर थियो त्यो कारणले हामीले चाहिँ जे होस् फर्स्ट सेकेन्ड थर्ड हुन्छ नि त त्यो हिसाबले त्यसैले हुन सकेनौँ तर हामीले सम्मान गर्नुपर्छ है भनेर एउटा सम्मान पात्र राख्यो क्लिक चाहिँ कहाँबाट भएको थियो यस्तो भयो अब हामीले दोहोरी गाइसकेपछि मैले सोचेँ नानी सानो छ कि बहिनी भनेर गाउँछु कि छोरी भनेर गाउँछु भनेर मैले त्यो सम्झिराखेको थिएँ तर नानी आफैले शब्द उठाइसकेपछि त्यतिखेर भनेको शब्द आकाशमा छिल घुम्यो फनाना कान्छा तिम्रो नाम के हो भनाना अनि मैले नाम पछि भन्दै गरौँला भन्दै थिएँ गाउँदै गाउँदै जाँदाखेरि तिमीलाई जाडो भए म यो कोट फोलेर लगाइदिन्छु तिमीलाई त्यसरी जाँदाखेरि पर्दैन तिम्रो मलाई ठुलो हुन्छ म त सानी छु यो टाइपको दोहोरी गइसकेपछि अनि मलाई 11 वर्षको नानी होइन त्यसरी दोहोरी गाउँदाखेरि त अझ त्यतिखेर त मेरो लागि 7 वर्ष भन्ने सुनेको थिएँ तर पढाइ चाहिँ 6-7 भन्नुभएको रहेछ तर मैले ठ्याक्क सुने 7 वर्ष भनेर सुने कि त्यतिखेर मैले 7 वर्षकै भनेर हालेको थिएँ पछि 11 वर्षको भनेर केही समयपछि थाहा भयो अनि त्यो नानी अहिले पनि 11 वर्षको भन्दैनन् कि टिभीमा देख्दा ठुलो तर देख्दा कमला घिमिरे सानो रहेछ भन्छन् नि त देख्दा सानो लाग्यो त्यो 7-8 वर्षको त्यो हिसाबले मैले 7 वर्ष भने त्यसरी दोहोरी गाउने भनेपछि त मलाई पनि गाह्रो पऱ्यो क्या त्यतिखेर दोहोरी फर्काउनु नानीलाई बच्चा के भन्ने होइन
अब शब्द जे पाए थिए भन्न पनि मिल्दैन, अलि ठुलोलाई त जिस्काउन पनि मिलेन, अहिले मिलेन होइन, त्यो हिसाबले अलिक मायालु शब्द राखेर मैले दोहोरी गाएँ। त्यो हिसाबले उनले चाहिँ मलाई माया प्रेमको सम्बन्धितले शब्द हानेको थियो भने मैले चाहिँ अलिक सम्मान गरेर गाएको थिएँ। त्यति छ जे होस्, त्यहाँबाट तपाईँलाई लाग्यो मूलधारमा ल्याउनुपर्छ उसलाई होइन, त्यहाँदेखि स्तरमा पुर्याउनुपर्छ, मिडियामा पनि लानुपर्छ, साङ्गीतिक क्षेत्रमा नि अगाडि बढाउनु पर्ला भन्ने खालको सोच त्यहाँबाट पक्कै पनि। उहाँको बुवाले त्यतिखेरै भन्नुभएको थियो नानीले दोहोरी गाउँछ बाबु, केही गर्न सकिन्छ भनेर। मैले त्यही बेलै भनेको थिएँ बुवालाई, नानीको पढ्ने बेला अब त्यतिखेर पढ्न दिनुपर्छ, दोहोरी गाउने त समय छँदैछ नि भनेर मैले त्यो बेला भने। जब मैले भिडियो युट्युबमा हालेर अपलोड गरेर मैले सेयर गरिसकेपछि अनि पहिलो त साझा आवाज भन्ने जुन एउटा युट्युबमा हुनुहुन्थ्यो हाम्रो सर होइन, सुरेश भट्ट सर हुनुहुन्छ, उहाँले मलाई फोन गर्नुभयो, सर तपाईँले अपलोड गरेको भिडियो अनुमति दिनुहुन्छ भने म हाल्छु भन्नुभयो। ओके हाल्नुहोस् भने मैले उहाँले त्यो भिडियो हाल्नु हालिसकेपछि उहाँको करिब 6-7 लाख गएको छ त्यो। अनि उहाँ पहिलोचोटि धादिङ जानुभयो अनि उहाँले मसँग इन्टरभ्यू लिनुभयो, नानीसँग दोहोरी गायौँ, उहाँले फेरि हाल्नुभयो, त्यो हालिसकेपछि अझै 7-8 लाख त्यता गए, त्यसले बढी आकर्षण भयो। ठिक छ सर, यो प्रसङ्ग मैले अघि के सोधिरहेको थिएँ भने जस्तो चिया छानेको ट्रेन्डिङ वानमा आइरहँदा तपाईँ बिचमा पनि उत्साह भइरहँदा, आम दर्शक आम श्रोताको बिचमा पनि उत्साह भइरहँदा, कमला घिरिम घिमिरेको लोकप्रियता एकतिर र तपाईँहरूको मेहनत अर्कोतिर राख्दाखेरि कुन चाहिँ बढी महत्त्व ठान्नुहुन्छ भनिरहेको थिएँ मैले, दुइटै बराबर हो अथवा के मान्नुहुन्छ? अब यस्तो छ, अब कमला घिमिरेको पार्ट आफ्नो छ होइन, अब हजुरले जुन चिया छानेको गीत आफ्नो पार्टमा छ, तर केही हदसम्म पहल गरेको हो होइन। यदि कमला घिमिरेको पहिलो गीत कस्तो रहेछ त होइन, आकर्षण छ नि त, अब दोहोरी त हामीले सुनिसक्यौँ, दोहोरी कस्तो गाउँछिन् भन्ने कुरो, तर गीत चाहिँ कस्तो बन्यो त भन्ने पनि त हो नि, एक्चुली सुनौँ न त भन्ने, त्यो हिसाबले पनि बढी प्लस पोइन्ट चाहिँ भएको हो पक्कै पनि होइन। त्यो हिसाबले र त्यो सँगै शब्द पनि त्यत्तिकै मिठा छन्, एउटा कस्तो छ भने शब्द माया प्रेमको नभएर एउटा सन्देशमूलक छ कि, हामीले यसो गर्नुपर्छ यसो गर्नुपर्छ, तिमीलाई कस्तो लाग्छ, कसले सिकायो, बा आमाको कसको माया लाग्छ, यसो गर नफुर्क्यौ भनेर एउटा सल्लाह सुझाव होइन, यसरी हिँड्नुपर्छ भन्ने टाइपको शब्द छन् होइन, आदरणीय रमेश विजिदाईले लेख्नु भएको छ भने। त्यसै गरी लय पनि त्यत्तिकै मिठो, तपाईँले अहिले सुन्नुभयो भने 2-3 मिनटपछि आफैलाई गाउन आउने टाइपको कि, मेलोडी बनाउनु भएको छ हाम्रो खेम सिन्जुरी सर। त्यसै गरी यो जुन जति हामीले यति लगानी गऱ्यौँ, यो गीतमा जति दुःख गऱ्यौँ र यसको सबै लगानी शुभारम्भ डिजिटलका शम्भु कुमार सरले गर्नुभएको छ यो सम्बन्धी। त्यसै गरी पछिल्लो समयमा निकै चर्चित होइन हस्तीहरूले यसमा अभिनय गर्नुभएको छ, आदरणीय शङ्कर दाईले चाहिँ यसमा डाइरेक्सन गर्नुभएको छ, त्यहाँ नेपालको चर्चित मोडलहरू हामीले देख्न सक्छौँ र यो सबैको एउटा होमवर्क टिम मिलेको छ कि, सबैको टिमले गर्दाखेरि पनि कोहीले अञ्जली मन पराउनुहुन्छ, कोहीले करिश्मा मन पराउनुहुन्छ, कोहीले अमृत कमला त्यसै गरी होइन, उता रमेश दाई खेम, त्यो आफ्नो आफ्नो हुन्छ नि त, त्यो सबै एकै ठाउँमा जम्का भेट भएको, एउटा सानो खोला बगेर नदीमा भेट भए जस्तो सबैको जम्का भेटले नै होला सायद यो गीतले केही हदसम्म सबैलाई खुसी दिएको छ यतिखेर। ठिक छ सर, अलिकति सुनौँ अब सरकै मुखबाट सुनौँ गीत अनि त्यसपछि थप कुरा गरौँला। हुन्छ, यो गीतको पहिलो टुक्का नै होइन, त्यही टुक्का नै गाउँ। नानी तिमी ज्ञानी छौ सानी छौ कति मिठो, दोहोरी जानी छौ चिया छानेको, बोलेर हँसाउन कति जानेको, ज्ञानी छौ सानी छौ कति मिठो, दोहोरी जानी छौ चिया छानेको, बोलेर हँसाउन कति जानेको, बोलेर हँसाउन कति जानेको। धन्यवाद छ कमला घिमिरेलाई यो गीतको लय यी शब्दहरूको विषयमा जानकारी गराउन कति समय लाग्यो? बहिनी एकदम दिमाग छ बहिनीको होइन, त्यो हिसाबले पनि दोहोरी अलिकति दिमाग नभइकन गाह्रै छ कि दोहोरी पनि, त्यो हिसाबले नानीलाई मैले करिब करिब 1 घन्टा जति यो भाका मैले सिकाएँ, सँगै गाउँ सँगै गाएर सँगै गाएर 1 घन्टा जति सिकाएपछि भाका टक्क आएपछि अनि स्टुडियोमा आएर त्यही दिन रेकर्ड गरेर त्यही दिन फाइनल गरेर त्यही दिन राति भिडियो पनि हामीले फाइनल गरेको। हजुर, अब के छ सर अहिले जुन चिया छानेको गीत एकपछि अर्को लोकप्रियतामा होइन एक अगाडि बढिरहेको छ, कार्यक्रमतिरको निम्तो पनि भ्याइ नभ्याइ होला के छ?
अब यस्तो छ, यो गीत आउनुभन्दा पहिला पनि हामी धेरै कार्यक्रम हिँडिराखेको दोहोरीले गर्दाखेरि होइन, कमला घिमिरे र तपाईँ आउनुपर्छ है, तपाईँहरूको दोहोरी जोडी चाहिँ सुहाएको छ जब तपाईँले कमला बहिनीलाई यहाँसम्म लिएर आउनुभयो होइन, त्यो हिसाबले भनेर धेरै कार्यक्रममा हामी हिँडेको छौँ, समयले भ्याएसम्म हामी गएको छौँ होइन, र पछिल्लो समयमा यो गीत आइसकेपछि अब कमला घिमिरे अस्ट्रेलिया जाँदै हुनुहुन्छ करिब यो न्यु इयरको लागि, त्यसै गरी मलाई पनि कुरा आइसकेको छ, म पनि जापानको लागि यही करिब अब न्यु इयरको केही दिन अगाडि हामी जापानको लागि प्रोसेस गरिराखेका छौँ, कुरा आइसकेको छ, अब कुरा पनि फाइनल भइसकेको छ, अब हाम्रो एउटा प्रक्रिया हुन्छ नि एउटा, अब पासपोर्टको प्रक्रिया भयो, भिसाको प्रक्रिया, अब बाँकी त्यति मात्रै हो, यतिखेर जापानमा बसेर हाम्रो सुरज मल्ल दाई हुनुहुन्छ, उहाँले जे होस् यो कुरा राखिसक्नु भएको छ, र एउटा दर्शन समाज जापान भन्ने छ जापानमा जुन कार्यक्रम न्यु इयरमा गर्दैछ, र तिन चारवटा कार्यक्रम हुन्छ भन्ने कुरा आएको छ, त्यो हिसाबले अब प्रोसेसमा एउटा भिसा राम्रो भयो अब भनी जे होस् कमला घिमिरे बहिनी भन्दा अगाडि नै म चाहिँ जापान जान्छु। ए त्यो रहेछ, त्यो भन्नुको मतलब कमला घिमिरे बहिनी भन्दा म अगाडि जान्छु, कोही अस्ट्रेलिया जान्छु, कोही जापान जान्छु, विदेशका नेपाली दर्शकहरू जो प्रोग्राममा पुग्नुहुन्छ उहाँहरूले चाहिँ कमला घिमिरे र अमृत सापकोटालाई एकै ठाउँ नदेख्ने हुन् त्यसो भए? अब यस्तो छ, पहिला अस्ट्रेलियाको लागि उहाँहरूले फिक्स गर्नुभएको होइन, अब त्यो जान रहर हुन्छ, जाम जान मन कसलाई पो लाग्दैन र, तर अर्को कुरा के हुन्छ भने त्यहाँको आर्थिक पाटो हुन्छ एउटा आयोजकको, त्यो हिसाबले अब कमलालाई लान मन पनि छ, मलाई लान मन पनि छ अस्ट्रेलिया होइन, त्यो हिसाबमा अब आयोजकले चाहिँ आर्थिक पाटोमा सक्ने कि नसक्ने भन्ने कुरा हुन्छ, त्यो सक्ने नसक्ने कुरा होइन, त मेरो मैले मूल्याङ्कन गरेको छैन, तर मैले गएर त्यहाँ जाँदाखेरि पनि प्लेन टिकट भयो, बस्न खाना यताउति सबै गर्दाखेरि उहाँको खर्चको कुरा हुन्छ, त्यो हिसाबले उहाँको फाइनल भइसकेको होइन, त्यो हिसाबले पछिल्लो समयमा मलाई जापानबाट धेरै पहिला नै कुरा आएको थियो, अनि त्यो फिक्स भइसकेको थिएन, जब यो चिया छानेको गीत आइसकेपछि अब जुन त्यहाँको समाज जापान दर्शन दर्शन समाज जापानको आदरणीय दाई हुनुहुन्छ सुरज दाई, उहाँले म 10 चोटि सुन्छु यो गीत त भन्नु, उहाँले अहिले भर्खरै मलाई फोन गरेर तिमी आउनुपर्छ भिसाको प्रोसेसमा गरिहाल्छु, त्यो कागजपत्र के छ सबै मलाई पठाइहाल भन्नुभएको छ, त्यो हिसाबले सर उत्साह उमङ्ग एकतिर हुन्छ कलाकारलाई आफ्नो गीत चर्चामा आइरहँदाखेरि होइन, एक हिसाबले आफ्नो सिर्जना आफ्नो स्वरबद्ध गीत मन पराइ दिँदा खुसी एकतिर लाग्छ, र अर्कोतिर कतिपय कलाकारहरूलाई बाँच्नको लागि आर्थिक हिसाबमा अगाडि बढ्नको लागि गीत गाएर मात्रै पुग्दैन अथवा छैन यो क्षेत्रमा भन्ने कुराहरू विगतदेखि सुनिन्छ र व्यावहारिक हिसाबमा त्यस्तो देखिन्छ, तपाईँहरू विभिन्न कार्यक्रममा विगतदेखि हिँड्दै हुनुहुन्छ, त्यस बेला लिने पारिश्रमिक र यो जुन गीत चर्चामा आइसक्यो त्यसपछि अब कसरी अगाडि बढ्ने भन्ने विषयमा पुनरावलोकन गर्नुभएको छ? अब यस्तो छ, अब मैले 10-12 गीत बजारमा ल्याउँदाखेरि म पनि त सुन्ने नै हो होइन, यो 10-12 गीत बजारमा आइसक्दाखेरि मैले पारिश्रमिक के पाएँ भन्ने कुरो पनि रहन्छ, तर अब मैले त्यो पाएन भनेर मैले बिचैमा छोड्दा भए आज यो जब चिया छानेर सामानमा यसरीमा आइपुग्ने थिएन होला, मैले हरेस खाएर 10-12 गीत मैले लगानी गरेँ, 1 रुपियाँ पैसा उठेन, अब म गीत सङ्गीतमा लाग्दिनँ भनेर म अन्य कुनै पार्ट अँगालेको भए सायद अब यसरी म यो स्थानमा पक्कै आउने थिइनँ होइन, त्यो हिसाबले अब लगानी पार्टीकातिर छँदैछ, त्यो सँगै आफ्नो एउटा दुःख मेहनत गऱ्यो भने भगवान्ले पनि हेर्छन् भन्ने त्यो एउटा आस्था छ नि त, त्यो हिसाबले अब पछिल्लो समयमा यस्तो छ, म कति कार्यक्रम जाँदाखेरि मैले पैसै नपाएको पनि कुरो छ, पैसै नलिकन हिँडेको पनि छु होइन, 2000 दिँदाखेरि पनि ठिक छ भनेर हिँडेको थिएँ, त्यो दिन पनि त छ नि त हामीसँग, किनकि जुन दिनमा हामी 2000 गीत गाएर हिँड्दाखेरि पनि त्यो बेलामा हामीलाई ठुलो लाग्थ्यो कि ओहो मैले गीत गाउँदाखेरि पनि 2000 पाउँदो रहेछु भने त्यो गर्व लाग्थ्यो, र त्यो दिन आज एउटै छैन नि त, ऊ दिनमा हामीले किन्ने सामान बजारमा सस्तो थियो थियो, अहिले त्यो हिसाबमा आउँदैन भनेपछि यो आफ्नो तपाईँको व्यक्तिगत विषयको कुरा हो, र एउटा प्रोग्राममा गए बापत चाहिँ कति लिनुहुन्छ? अब यति नै छ, नजिक छ भने कम, अब विशेष गरी कथा नै अब हाम्रै एकदम चिन्जानको हुनुहुन्छ, भाइ भन्नुहुन्छ अनि बाबु भन्नुहुन्छ, अब उहाँहरूले भनिसकेपछि मैले धेरै भन्न नि मिलेन, तपाईँहरूको विचारले जति दिनु उहाँहरू आफ्नो विचारले अब कतै धेरै हुन्छ कतै यति नै भन्ने फिक्स छैन, यति नै छैन। चिया छानेको आउनु अगाडि पनि तपाईँ फुल टाइम साङ्गीतिक क्षेत्रमै हुनुहुन्थ्यो? पक्कै पनि, म जब होइन चिया छानेको गीत आउनुभन्दा पहिले 2070 मेरो जीवनभरि तिम्रै बाटो भएँ कुरा कुरे विष्णु माझी र मैले गाएको गीत बजारमा आएको थियो,
शिव मालको लय स्वर्गीय सन्तोष बानेको शब्द रहेको थियो लगायत त्यसपछि पनि लगभग आठ दस स्वर गीतार बजारमा आएँ त्यो सँगै म रेडियो धादिङ 106 MHz कार्यक्रम लोकदोबान लोकगीत सङ्गीतकै कार्यक्रम पनि चलाउँछु अहिले पनि छु त्यहीँ होइन सँगै दोहोरी साँझमा पनि मादल पछाडि बजाउँदै बजाउँदै अगाडि माइक आफै राखेर बजाउँदै र गाउँदै सँगै गरेको व्यक्ति पनि हो करिब एक दुई महिना भयो अलि व्यस्तताको कारणले गर्दा त्यति हेर्न सकेको छैन भनेपछि म लोक सङ्गीत क्षेत्रबाट म टाढा गएको छैन नि अर्को पाटो अँगालेको ठिक हो र त्यो सँगसँगै यसरी एक हिसाबले आफ्नो सिर्जनालाई सबैले मन पराइदिँदाखेरि अझ त्यसप्रतिको जिम्मेवारी बोध र ऊर्जा त बढेरै जान्छ स्वाभाविक होइन पक्कै बढेको छ तपाईँ एकदम अहिले त झन् धेरै हौसला भएको छ अझै के लाग्छ भने अझै लोकगीत सङ्गीतमा अझै दुःख गर्न त धेरै बाँकी नै छ हामी त भर्खर पाइला चाल्दैछौँ होइन हुन्छ सर अब नयाँ सिर्जनाहरू नयाँ आगामी दिनमा यहाँको थप स्वरबद्ध अरू चर्चित र लोकप्रिय गीतहरू होइन कालजयी गीतहरू सुन्न पाइयोस् यही कामना गर्छु समय दिनुभयो यहाँलाई धन्यवाद छ हुन्छ यतिखेर lalygunas.com हेरेर बस्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ त्यसै गरी पावर मिडिया हेरेर बस्नुहुने सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनी सबैलाई धन्यवाद छ अब यो चिया छानेको गीत आइसकेको छ ट्रेनिङ वानमा छ 3 दिनमा करिब 20 लाखभन्दा माथि क्रस भएको छ अझै माया गरिदिनु होला तपाईँहरूको माया ममता साथ हौसलाको खाँचो छ नयाँ गीत पनि अब फेरि केही छैन अन्तर्वार्तामा हुने कमै मात्रामा हुन्छ जो विदा मागिसकेर थप क्वेसन हुन्छ मलाई एउटा जिज्ञासा अघिदेखि आइरहेको थियो बिर्सेछु सोध्न म सोधिहाल्छु है त कमला घिमिरेको फर्स्ट अफिसियल सङ भनेर आयो नि जुन चिया छानेको होइन कमला घिमिरेको अब यात्रा कसरी अगाडि बढ्छ तपाईँ एउटा अभिभावक भनौँ अथवा पहिलेदेखि ल्याएको हिसाबमा थप के हुन्छ जिम्मेवारी कसरी अगाडि बढ्नुहुन्छ अब यस्तो छ अब पहिलो प्राथमिकता पढाइलाई दिएका छौँ हामीले पढाइसँगै अब नानीले पनि अब उसलाई कस्तो गीत सुहाउँछ होइन गीत बजारमा ल्याउने क्रममा पनि कस्तो गीत चाहिँ दिनुपर्छ मेलोडी कतिको नानीले गाउन सक्छ सक्दैन त्यसलाई मूल्याङ्कन गरेर गीत बजारमा आउँछन् त्यो एउटा पाटो छ कार्यक्रममा हिँड्दाखेरि हामी शनिबारको लागि चाहिँ कार्यक्रमलाई छुट्याएका छौँ अन्य बारको लागि इमर्जेन्सी अब नगई नहुने त्यस्तै पऱ्यो भने अब सल्लाह गरेर होइन स्कुलमा सल्लाह गरेर सबै त्यो एउटा कोर्डिनेसन मिल्यो भनेदेखि मात्रै हो नत्र छैन त्यो छैन हस् हस् नमस्कार रक रिभर साइड रिसोर्ट काठमाडौँबाट अति नै नजिक उच्च सुविधाका साथ राफ्टिङ क्याम्प फायर पुल पार्टी पिकनिक क्यानोनिङ रक क्लाइम्बिङ र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस् यातायातको समेत व्यवस्था छ रक रिभर साइड रिसोर्ट सिन्धुपाल्चोक सम्पर्क फोन नम्बर 4785950 हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्